Okay. Can you see the screen? देखा छ? Yes, sir. So yesterday we have learned about the prepared statements. Prepared statement कसरी use गर्ने? How can we use the same a single line query to insert multiple data by just setting the parameters भन्ने कुराहरु पढाएको छौं. This is called the prepared statement and it is very useful against SQL injection and all those. है security को लागि धेरै useful छ. क्लियर छ नि? यसमा केही क्वेशन छ कसैको रिगार्डिङ द प्रिपेयर्ड स्टेटमेन्ट? सबैको भएको छ? डाटा इन्सर्ट भयो? खै त कोही बोल्दैन नि फेरि. भयो सर. Fine. So today we are going to learn about the select statement, select data. So that means we are going to select the data and show it in the table. हैन हामी एउटा टेबुलर फर्ममा डाटालाई सेलेक्ट गरेर फेच गरेर हामी टेबलमा देखाउँछौं अब आज. है अथवा कुनै एउटा फर्मेटमा भनौं न सेलेक्ट गरेर. So let's make a new file and save it as select.php भनेर सेभ गर्ने मैले है. select.php भनेर सेभ गर्ने. Now I'll do the select query over here. है अब म यहाँ select को लागि चाहिँ के गर्छु भन्दा so यहाँ हेर select को लागि so let's start the php tag है. php tag open close. अब हामीले select गर्नुपर्ने छ. That means अब के हो त भन्दाखेरि यहाँ हेर है हाम्रो डाटाबेसमा चाहिँ we do have so many data. जस्तै अहिलेको लागि हाम्रो कति छ डाटा भन्दाखेरि I think we have 5 data हैन. 5 वटा डाटा छ डाटाबेसमा. See, we have 5 data. Now what we are going to do is we want to select this data and show in our web page. Web page मा यो डाटालाई डिस्प्ले गराउनु पर्ने छ हाम्रो आफ्नो मा select.php मा है. कन्सेप्ट त बुझ्दै छ नि के गर्न लागेको भने किनभने हामीले इन्सर्ट गर्ने काम गरिसक्यौं. अब हामी चाहिँ सेलेक्टमा चाहिँ छौं है. सेलेक्ट गरेर डिस्प्ले गर्ने कुरामा. So let's start by just connecting. Connect गर्न डाटाबेस कनेक्ट गर्नको लागि त हामीले रिक्वायर गरे पुगिहाल्छ हैन. connection.php लाई किनभने we do have connection script written inside connection.php यहाँ लेखेकै छ. फेरि लेखिराख्नु पर्दैन. सेम कनेक्सन हो जस्ट रिक्वायर गरिदिने पुगिहाल्छ. After that let's write SQL to select. अब हामीले सेलेक्ट गर्नुपर्ने छ भनेपछि त SQL लेख्नु पर्यो. So select कसरी गर्छौं त हामी भन्दा select अब हामीसँग धेरै अप्सन छ. अल गर्ने हो भने एस्टेरिक गर्न सक्यो. अल फ्रम एम्प्लोइज हैन. टेबलको नाम हाम्रो के छ हेरौं त. आई थिंक इट्स इम्प्लोइज भन्ने टेबल छ. तर अब हामीलाई आईडी चाहिँदैन. फर्स्ट नेम लास्ट नेम इमेल जेन्डर मात्र चाहिन्छ भने यु क्यान स्पेसिफाई दिस एज वेल. तिमीले यहाँ नेरी अल नगरेर यु क्यान स्पेसिफाई समथिङ लाइक दिस. अब सेलेक्ट के गर्ने हो फर्स्ट नेम कमा लास्ट नेम जेन्डर इमेल मात्रै लिने हो भनेदेखि यु क्यान डु लाइक दिस. र म चाहिँ अहिले चाहिँ अल नै गर्छु किनभने मलाई सबै नै म लिनु पर्ने हो है. इम्प्लोइज बाट म यहाँ हेर सेलेक्ट अल फ्रम इम्प्लोइज. म यो सबै डाटा फेच गर्छु. आईडी फर्स्ट नेम लास्ट नेम इमेल जेन्डर 5 वटै कुरा म फेच गर्ने हो भनेदेखि आई विल राइट सेलेक्ट अल फ्रम इम्प्लोइज भनेर मैले क्वेरी लेखेँ. हेर है राम्ररी. अब मैले क्वेरी लेखेर मात्रै हुँदैन. यो क्वेरीलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ. एक्जिक्युट गर्न सजिलो छ. एउटा रिजल्ट भन्ने भेरिएबलमा राख्छु मैले एक्जिक्युट गरेर. सो कनेक्सन CONN यो भेरिएबल कहाँबाट आएको भने कनेक्सनबाट आएको भेरिएबल हो है. यो सी connection.php मा छ यो CONN भेरिएबल. कनेक्सन गर्ने भेरिएबल हो यो जसले कनेक्सन भेरिएबल और अब्जेक्ट भने पनि भयो. कनेक्सन अब्जेक्ट डट क्वेरी भन्ने फंक्सन छ. यसमा चाहिँ हामीले SQL लाई पास गर्यौं भने यो एक्जिक्युट हुन्छ अनि रिजल्टमा केही न केही आउँछ है. अब रिजल्टमा के आउँछ भन्ने कुरा हेर्नको लागि चाहिँ यो रिजल्टमा के आयो त भनेर हेर्नको लागि लेट्स डु भ्याडम. पहिला एउटा इको प्री गरौँ. भ्याडम गर्दाखेरि अलि क्लियर आउँछ. त्यसपछि लेट्स डु भ्याडम डलर रिजल्ट. रिजल्टमा के आयो भनेर हेर्न खोज्यौ है हामीले किनभने कनेक्सन डट क्वेरी गरेर SQL पास गर्यौं. अब के आउँछ त यो रिजल्टमा लेट्स सी के आयो भन्ने कुरा है. सो localhost/php/section ghi
PHP with MySQL I think ल हेरौँ है select.php गर्दा ल हेर त भ्याडम गरेको यस्तो आयो अब्जेक्ट आयो we do have a object अब्जेक्टमा के कुरा आयो भन्ने कुरा हेर अब्जेक्टमा 5 लेन्थको अब्जेक्ट आयो एउटा करेन्ट फिल्ड भनेर आयो 0 फिल्ड काउन्ट भनेर आयो 5 लेन्थ भनेर नल आयो नम रोज भनेर 5 आयो अनि टाइप चाहिँ 0 आयो यो नम रोज भन्ने छ नि यो भनेको नम्बर अफ रोज हो कतिवटा रो छ त डाटाबेसमा त्यही आएको हो यहाँ अहिले हेर त हामीसँग 5 वटा थियो त्यही 5 वटा आयो बट इफ यु हेभ डिलिटेड दिस वान तिमीले भनौँ यो एउटा रोलाई चाहिँ डिलिट गरेको थियो भने डिलिट सेलेक्टेड रो ल अब 4 वटा मात्रै भयो नि सो व्हेन यु रिफ्रेश द पेज इट विल शो 4 यहाँ हेर त नम रोज 4 मात्रै आयो के अब नम्बर अफ रो 4 वटा मात्रै छ भन्ने मिनिङ हो यसको नम रोज 4 आयो भन्नेको मिनिङ एउटा पनि छैन भने 0 आउँछ एउटा पनि छैन भने नम रोज 0 आउँछ अब हामी के गर्छौं भनेदेखि रिजल्ट भेरिएबललाई हामीले प्रिन्ट गरे हो है रिजल्ट भेरिएबलमा यो कुरा रहेछ सो लेट्स गो ओभर देयर एन्ड अब यो भ्याडम छदैछ मैले पछि हटाउँला सो आई राइट अ कन्डिसन डलर रिजल्टको नम अन्डरस्कोर रोज चाहिँ इफ दिस इज ग्रेटर देन 0 यो कन्डिसन राखेको क्या मैले इफ त्यो ग्रेटर देन 0 भयो भने मात्रै हामी देखाउने नत्र यो 0 भयो भने त के देखाउनु रे टेबलमा केही त हुँदैन 0 नम रोज 0 हुनु भनेको यो टेबल एम्प्टी हुनुको केस हो एम्प्टी हुनु भनेको यो नम्बर रोजमा यहाँ 0 आउँछ 0 आयो भने त वी क्यान डिस्प्ले एनिथिङ त्यही भएर मैले कन्डिसन राखे हो इफ रिजल्टको नम रोज चाहिँ ग्रेटर देन 0 भयो भने मात्रै जब ग्रेटर देन 0 हुन्छ अनि चाहिँ देन व्हाट वी नीड टु डु आउटपुट द डाटा अफ इच रो अब हरेक रोको डाटालाई प्रिन्ट गर्नु छ नि त हामीले एकचोटीमा फर्स्ट चोटी चाहिँ हामीले यो फर्स्ट रोको डाटालाई प्रिन्ट गर्नु छ सेकेन्ड चोटी सेकेन्ड रो थर्ड चोटी थर्ड रो फोर्थ चोटी फोर्थ रो एभ्री रोको डाटालाई हामी चाहिँ एक चोटी प्रिन्ट गर्दै जान्छौँ इच रो एट वान्स प्रिन्ट गर्छौँ त्यसको लागि विल युज वाइल लुप वाइल लुप युज गर्छौँ किनभने मल्टिपल रो छ भनेपछि देयर इज लुप त्यो बुझ्नु पर्यो र हामी के गर्छौँ भने एउटा रो भन्ने भेरिएबलमा हामी के राख्छौँ भने रिजल्ट माथिको यो रिजल्ट है यही रिजल्ट भेरिएबल हो रिजल्ट डट है पढ्दा डट पढ्ने हो फेच एसोक यसको मिनिङ भनेको एसोसिएटिभ एरेमा फेच गर भने हो एसोक भनेको एसोसिएटिभ एरेमा फेच गर्नलाई एसोसिएटिभ एरे त थाहा छ नि तिमीलाई PHP मा हैन एउटा इन्डेक्स्ड एरे हुन्छ जसको इन्डेक्समा नम्बर हुन्छ एसोसिएटिभ एरेको चाहिँ इन्डेक्समा स्ट्रिङ नै हुन्छ हैन मैले एसोसिएटिभ एरेमा फेच गरेर त्यसलाई रोमा चाहिँ राखेँ म एकचोटी के गर्छु अब यहाँ भने म यो रोलाई चाहिँ म भ्याडम गर्छु ल यसलाई म एकछिन कमेन्ट आउट गर्छु अनि म रोमा के आयो भन्ने कुरालाई चाहिँ म भ्याडम गर्न चाहन्छु यहाँ हेरौँ डलर रो हैन अनि यहाँ एउटा चाहिँ म एउटा के गर्छु भने इको एउटा एचआर होराइजन्टल लाइन पनि राख्छु है मैले एभ्री रोलाई चाहिँ म भ्याडम गर्दैछु अब रोलाई गरे भ्याडम हो है यो रोमा के आउँछ रिजल्ट डट फेच एसोक यो रिजल्ट सेटबाट दिस इज अ रिजल्ट सेट फ्रम द्याट रिजल्ट सेट जस्ट फेच डाटा इन एसोसिएटिभ एरे भने हो फेच डाटा इन एसोसिएटिभ एरे एन्ड पुट द्याट डाटा टु रो भेरिएबल रो भन्ने भेरिएबलमा त्यो डाटालाई राख भने हो लेट्स रिफ्रेश द पेज अब हेर कतिवटा आयो डाटा यहाँ है कतिवटा डाटा आयो 4 वटा आयो फर्स्टमा के आयो यी आइडी 1 फर्स्ट नेम पुरन लास्ट नेम अधिकारी इमेल दिस जेन्डर दिस सेकेन्डमा आइडी 2 फर्स्ट नेम तिलक सेकेन्ड आचार्य के अरे इमेल एन्ड स्ट्रिङ अल दोज डाटा अब आउन थाल्यो 4 वटा डाटा आयो बिकज हामीले रोलाई भ्याडम गरेका छौँ सो एकचोटीमा रोमा एउटा डाटा हुन्छ के अब हामीले यसलाई नै अलि राम्रो फर्मेटमा प्रिन्ट गरेर देखाउनु पर्ने न हो हामीले सो फर द्याट व्हाट वी क्यान डु समथिङ लाइक दिस इको हैन आइडीमा चाहिँ आइडी भने मैले आइडीमा के हुन सक्छ डलर रोको आइडी यो यहाँ हेर है मैले एसोसिएटिभ एरेको यो आइडी किन युज गरेँ भने यहाँ हेर त एसोसिएटिभ एरेमा फेच गरेको छ आइडी फर्स्ट नेम लास्ट नेम इमेल जेन्डर दिज आर द किज यो की हो यो फेच एसोक नगरेको भएदेखि हाम्रो यसरी आउँदैन थियो फेच अशोक गरेर एसोसिएटिभ एरेमा फेच गरेको छ सो मैले रो आइडी नै गरेँ है आइडी त्यस पछाडि मैले के गर्छु फेरि इको अब नेम फेच गर्छु म यहाँ हाइफन राखेँ अगाडि नेम फेच गर्नको लागि अब नेम त फर्स्ट नेम लास्ट नेम भनेर छ सो व्हाट वी क्यान डु इज डलर
रोमा म के गर्छु फर्स्ट नेम यो एक्ज्याक्टली सेम हुनुपर्छ डाटाबेसको यो फिल्डको नेमसँग फर्स्ट नेम छ भने फर्स्ट नेम नै हुनुपर्छ अन्डरस्कोर हुनु भएन अब फर्स्ट नेम र लास्ट नेम फर्स्ट नेम र लास्ट नेमलाई मैले प्रिन्ट गरेँ तर दुईटाको बिचमा एउटा स्पेस राखौँ न हैन फर्स्ट नेम र लास्ट नेमको बिचमा एउटा स्पेसले सेपरेट गरौँ नेम राखेँ अब हामी अर्को के कुरा राख्न सक्छौँ यो आइफोन राखिरहेको छु है मैले अथवा अहिलेलाई यति राखौँ ल यो दुईटा राखौँ ल अहिलेलाई हेरौँ अब के आइरहेको छ त अब यहाँ यो सबै एकै ठाउँमा आयो है अलिकति क्लियर भएन लेट्स डु वान लाइन ब्रेक हियर लाइन ब्रेक सी ID1 नेम पुराण अधिकारी ID2 नेम तिलक आचार्य ID3 नेम सरिता तामाङ ID4 नेम मोहन साई एन्ड सो अन यु क्यान सी दिज आर द डाटा फ्रम द डाटाबेस यहाँ हेर त डाटाबेसमै भएको डाटा हो यही चारवटा डाटा आयो तर हामीले लास्ट नेम फर्स्ट नेम लास्ट नेम मात्रै राखेका छौँ नि हैन अब इमेल र जेन्डरलाई राखेका छैनौँ फर्स्ट नेम लास्ट नेमलाई पनि हामीले नेम भनेर राख्यौँ इफ यु वान्ट टु पुट इमेल एन्ड जेन्डर अगेन सो यु क्यान डु समथिङ लाइक दिस मेल भनेर मैले डट गरेर डलर रो सो इमेल एन्ड अगेन वाट यु क्यान डु इको जेन्डर भनेर यु क्यान पुट डलर रो gender C. Now when you refresh the page you will see all the data. See you understand now अब हेरौँ अहिले त हामीले टेबुलर फर्ममा देखाएनौँ हामीले एउटा यतिकै रो वाइज देखायौँ डाटालाई यतिकै लाइन बाइ लाइन देखायौँ सेलेक्ट गरेर डाटाबेसमा जे डाटा थियो त्यही कुरालाई अब नयाँ डाटा इन्सर्ट गर्यौँ भने नयाँ अझै थपिएर आउँछ जस्तै हामीले हिजो गरेकैलाई एकचोटि रन गरौँ भने हाम्रो के थियो प्रिपेयर्ड स्टेटमेन्टलाई एकचोटि रन गर्ने भने डाटा एड हुन्छ अझै धेर न्यू रेकर्ड्स क्रिएटेड सक्सेसफुल्ली डाटाबेसमा गएर रिफ्रेस गर्यो भनेदेखि यहाँ अलिक धेरै डाटा हुन्छ अघि 4वटा थियो सी अब अझै 2टा थपियो now when you come over there again अनि अघिकै पेजमा फेरि select.php मा गयो भने अब अझै धेरै आउँछ ल हेर त दिस इज सेलेक्ट अब सेलेक्ट गरेर हामीले टेबुलर फर्ममा देखाएनौँ वी क्यान इभन सो दिस इन टेबुलर फर्म टेबलमा देखाउन पनि सकिन्छ हामीले सर एकचोटि भनिदिनु न फेरि ल हेर यो कनेक्सन रिक्वायर गरेको त बुझ्यो सो सेलेक्ट अल फ्रम इम्प्लोइज टेबलबाट हामीले सबै डाटालाई फेच गर्ने भन्यौँ त्यसपछि हामीले त एसक्यूएल लेख्या हो एसक्यूएल लाई पहिला एक्जिक्युट गराउनु पर्यो एक्जिक्युट गराइसकेपछि इट विल गो टु द रिजल्ट भेरिएबल कुनै भेरिएबलमा वाटएभर भेरिएबल यु युज मैले रिजल्ट भन्ने भेरिएबल युज गरेँ यसले यो क्वेरीलाई एक्जिक्युट मात्रै गरायो क्वेरी एक्जिक्युट गराउने बित्तिकै रिजल्ट भन्ने भेरिएबलमा यहाँ रिजल्ट डाटा आउँदैन यसलाई फेच गर्नुपर्छ अब मैले रिजल्टको नम्बर अफ रोज चाहिँ ग्रेटर देन 0 रहेछ भने मात्रै अब रहेछ भने त यसको एल्स कन्डिसनमा त हामी के लेख्छौँ भनेदेखि यसको एल्स कन्डिसनमा त वी जस्ट इको नो डाटा अभाइलेबल भनेर लेख्छौँ भनेको ब्ल्याङ्क रहेछ भने हो ब्ल्याङ्क रहेछ भने नो डाटा अभाइलेबल लेख्छौँ तर ग्रेटर देन 0 रहेछ भने चाहिँ विल स्टार्ट अ लुप किनभने यो रिजल्टलाई अब फेच गर्नु पर्यो फेच एसोक गर्यो भने एसोसिएटिभ एरेको फर्मेटमा यसले फेच गर्छ तर त्यो फेच गर्दाखेरि के हुन्छ त भन्दाखेरि देयर आर मल्टिपल रोज छ भनेदेखि हामीले 1 बाइ 1 जानु पर्यो नि त सो त्यही भएर वाइल लुप लगाएको एकचोटिमा एउटा रोमा आउँछ अर्कोचोटिमा अर्को रो फेच हुन्छ अर्कोचोटि अर्को गर्दै यो लुप जति घुम्छ एभ्री टाइम चाहिँ रो भन्ने भेरिएबलमा नयाँ रोहरू आउँदै जान्छ एकचोटिमा फर्स्ट यो ID1 भएको आउँछ खै सो एकचोटिमा चाहिँ हाम्रो यो यसरी ID1 भएको आउँछ अर्कोचोटिमा ID2 भएको अर्कोमा 3 4 6 7 हुँदै आउँछ सो त्यो अर्डरमा फेच हुन्छ अनि फेच भइसके पछाडि मैले फेच भइसकेपछि रो भन्ने भेरिएबलमा राखेको हुन्छ एभ्री रोलाई रोको आइडी गर्यो भने एउटा आइडी आइहाल्छ रोको फर्स्ट नेम गर्यो भने यो फर्स्ट नेम आइहाल्छ रोको लास्ट नेम गर्यो भने यो लास्ट नेम आइहाल्छ
दुईटालाई मैले स्पेसले कन्क्याटिनेट गरे मात्रै हो यहाँनिर खासमा केही छैन बीचमा स्पेस राखे मात्रै हो इमेल लिए जेन्डर लिए फिनिश दिस मच यति त भयो अब तिमीले यसलाई टेबुलर फर्ममा देखाउँछु भनेर टेबलमा देखाउन पनि मिल्यो क्या यसलाई अब अहिले मैले यतिकै इको गरेँ यहाँ यु क्यान सी यतिकै राखेँ मैले यसलाई तिमी चाहिँ भन्छौ टेबलमा राख्नु पर्यो मलाई भन्छौ भने पनि इट्स प्रेटी इजी जस्तै तिमीले के गर्नु पर्यो भने यो लुप सुरु हुनुभन्दा अगाडि एउटा माथि टेबलको हेडिङ त दिनु पर्यो नि त सो त्यसको लागि चाहिँ यु कुड डु समथिङ लाइक दिस इको लेट्स डु टेबल स्टार्ट गर्नु पर्यो टेबलभित्र टिआर चाहियो हैन यो टिआर को क्लोज गरिहालौँ यहाँनिर रो चाहियो त्यो टेबलको क्लोज हामी तल गर्छौँ लास्टमा टिआर को क्लोज हेर्दै जाऊ है अनि त्यस पछाडि टिएच फर्स्ट हेडिङमा आइडी राखौँ लेट्स क्लोज द टिएच त्यस पछाडि सेकेन्ड टिएचमा अर्को टिएचमा नेम राखौँ अनि अर्को टिएचमा लेट्स पुट इमेल लास्टको टिएचमा लेट्स पुट जेन्डर चारवटा टिएच मैले राखेँ मैले यसैलाई हल्का मोडिफाई गर्दैछु हैन त्यस पछाडि टिआर को क्लोज भयो फर्स्ट रो भइहाल्यो त्यस पछाडि अब डाटालाई अब यसले त के गर्छ भने यो वाइल लुप सकिसके पछाडि अनि टेबल क्लोज गरिदिने इको टेबलको क्लोज चाहिँ यहाँ हुन्छ हामीले यहाँ भित्र चाहिँ के गर्नु पर्दा वाइल लुप भित्र चाहिँ अब हामीले सिम्पली एउटा रोमा यो सबै डाटालाई राख्दै जानु पर्यो हैन जस्तै भनेको मतलब कस्तो भने यहाँ तल लेख्छु व्हाट आई डु इज आई विल स्टार्ट अ रो सरी अब यो एचटीएमएल लाई मैले यो पीएचपी भित्र लेखेकोले गर्दा यसरी डबल कोट दिइराख्नु परेको छ है एचटीएमएल थियो भन्दा पर्दैन थियो डाइरेक्ट एचटीएमएल थियो भन्दा म पीएचपी ट्याग भित्र लेख्दैछु अब फर्स्ट टीडीमा यु नीड टु पुट द आईडी मैले बाहिर लेखेँ त्यही भएर डलर रो को आईडी फर्स्टमा त्यस पछाडि लेट्स क्लोज द टीडी गरौँ अर्को टीडी ओपन गरौँ अर्को टीडी मा फेरि रो को के चाहियो नेम हो नि त नेम हो भने यही कुरा कपी गरौँ न ल फर्स्ट नेम र लास्ट नेम को यो कन्क्याटिनेसन व्हाटएभर यु डु आफै लेखे पनि भयो फर्स्ट नेम बिचमा स्पेस चाहिन्छ अनि रो को सर हजुर हजुर तलको चाहिँ अहिले के गरिरहनु भएको यो चाहिँ मैले यही कुरालाई टेबुलर फर्ममा देखाउन लागे हो खासमा अघि चाहिँ मैले यतिकै प्लेन टेक्स्टमा यतिकै देखाइदिएँ यहाँ हेर न यतिकै मैले एउटा टेबल बनाएर टेबलमा डिस्प्ले गर्न खोजेँ हो क्या खासमा बुझ्यौ टेबुलर फर्ममा डिस्प्ले गर्नको लागि अब म यो सबै कमेन्ट आउट गर्छु नि मैले यहाँनिर के गरेँ फर्स्टमा त एउटा टेबल ओपन गरेँ त्यस पछाडि फर्स्ट रो भनेको हेडिङको लागि हो टपको हेडिङको लागि एउटा रो बनाएँ त्यस पछाडि टेबलको क्लोज त यो वाइल लुप सकिसके पछाडि हुने भयो यो माथिको टेबल ओपनको यहाँ क्लोज अनि मैले वाइल लुप भित्र चाहिँ अब एभ्री डाटालाई एउटा एउटा रोमा राख्दै जानु पर्यो नि त सो एउटा रोमा चाहिँ एभ्री डाटालाई अनि पहिला फर्स्ट टिडीमा आइडी राख्छु सेकेन्ड टिडीमा फर्स्ट नेम र लास्ट नेमलाई कन्क्याटिनेट गरेर राख्छु अनि म यहाँ नेक्स्ट लाइनमा गएँ है अनि फर्स्ट नेम र लास्ट नेमलाई कन्क्याटिनेट गर्छु त्यस पछाडि थर्ड टिडीमा पहिला यसलाई क्लोज गर्नु पर्यो हैन माथिको टिडीलाई क्लोज गर्नु पर्यो देन ओपन न्यू टिडी थर्ड टिडीमा म के राख्छु भने इमेल राख्नु पर्यो डलर रो माथि हेडिङ अनुसारले राख्नु पर्यो नि इमेल त्यो टिडीलाई क्लोज गर्नु पर्यो नयाँ टिडी ओपन गरेर लास्टको टिडीमा चाहिँ म के राख्छु भने जेन्डर राख्छु क्लोज द टिडी मात्रै क्लोज गर्ने हैन कि रो पनि क्लोज गर्नु पर्यो अब टीआर लाई पनि क्लोज गर्नु पर्यो यो रो लाई पनि यहाँ चाहिँ सो नाउ लाइक दिस अब चाहिँ हेर्ने हो भने सो यु क्यान सी दिस इन टेबल अब यहाँ बोर्डर चाहियो भने टेबलमा यु क्यान सिम्पली राइट बोर्डर BORDER
बोर्डर चाहिँ नभएको भएर हो 1px solid black or something गऱ्यो भने अब चाहिँ बोर्डर पनि आयो ल टेबुलर फर्ममा देखियो नि त अब हेर त त्यही कुरालाई टेबुलर फर्ममा देखायौँ हामीले अघि चाहिँ हामीले यतिकै टेक्स्टमा देखाएको थियौँ अब यो मैले हटाएँ र टेबुलर फर्ममा देखाएँ त्यही कुरालाई अबको हाम्रो लुप चाहिँ यस्तो भयो अझ तिमीले यसलाई बुटस्ट्र्याप युज गर्छौ र अझै बुटस्ट्र्यापको टेबल युज गर्छौ भने त्यो पनि गर्न पाइयो लाइक यु जस्ट कपी सम बुटस्ट्र्याप लिंक हैन माथि जस्तै हामीले यहाँ कतै होला नि ल बुटस्ट्र्यापको लिंक ल यो लिंकलाई तिमीले कपी गर्यौ अनि त्यसपछि यु क्यान सिम्पली पेस्ट दैट सिलेक्ट को टपमा यहाँ है न ठिकै छ यो गर्दै गर अनि आइल सो यु ल एउटा फोन उठाउँ है हेर त सो अब तिमीलाई यहाँ यसैमा तिमीलाई चाहिँ यसैमा तिमीले के गर्न सक्यौ बुटस्ट्र्याप राख्न पनि सक्यौ है बुटस्ट्र्याप लिंक राखेर बुटस्ट्र्यापको टेबल राख्छु भन्नलाई एचटीएमएल बनाउने सो यो पीएचपी लाई मैले यहाँबाट कट गरेर बडी भित्र राखेँ ठ्याक्कै हैन मिलिहाल्छ त्यो बडीमा मैले पीएचपी लाई राखेँ एन्ड देन मैले यतापट्टि जुन यो कपी गरे छ अघिको मैले आइल कपी वान मोर टाइम बुटस्ट्र्यापको लिंक हैन सो यो कपी गरेको लिंकलाई चाहिँ आइल जस्ट पुट आफ्टर द टाइटल हैन बुटस्ट्र्याप लिंक भइहाल्यो बुटस्ट्र्याप लिंक भइसकेछ यु क्यान युज द टेबल क्लास बुटस्ट्र्यापको क्लास युज गरेर बोर्डर यसरी दिइराख्नु पनि परेन यु क्यान सिम्पली युज टेबल क्लास है तर म यहाँ सिंगल कोट किन युज गर्दैछु भने डबल कोट यहाँ बाहिरै युज गरिरहेको छु त्यही भएर यहाँ भित्र चाहिँ सिंगल कोट युज गरिरहेको छु सो बुटस्ट्र्यापको क्लास दिने हो भने टेबल ड्यास टेबल बोर्डर्ड हैन यही क्लास होला टेबलको सो इफ यु रिफ्रेश दिस you can see this table देखियो नि अब बुटस्ट्र्यापको टेबल हैन यो कामहरु गर्न सक्यो है अझ तिमीलाई चाहिँ यहाँनेरि अब होला तिमीलाई रोमा राख्न मन लाग्छ अथवा कन्टेनरमा राख्न मन लाग्छ भने यु क्यान स्पेसिफाई दिस कन्टेनर इनसाइड दिस इफ यु क्यान वान्ट टु पुट रो अब त्यो भित्र पनि इफ यु वान्ट टु पुट something like pool md 6 मा राख्न मन लाग्छ भनेदेखि you can put all of this code inside this अब अझै मैले अलिकति क्लियर गरिदिदै गएँ नि हैन राम्रो बनाउनको लागि सो यो गर्ने हो भनेदेखि इफ यु रिफ्रेश अब 6 पार्टमा आयो 6 पार्टमा मात्रै आएन अब यहाँ माथि अब तिमीलाई अझै मार्जिनहरु मिलाउनु पर्यो भने यु क्यान डु दैट अब 8 गरिदिउँ नि अहिले गरे मैले तिमीलाई अझै बडीमा क्लास दिनु पर्यो अलि मार्जिनहरु दिनु पर्यो भने यु क्यान डु एभ्रीथिङ है एल दिएर and simply use empty 50 क्लासमा चाहिँ मार्जिन टप 50 पिक्सेल हाम्रो यो डिजाइन भन्दा पनि मेन कसरी हामीले फेच गर्यौं भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है हेर त डाटा फेच गरेको कुराहरुलाई मैले टेबलमा देखाएँ टेबलमा फेच भएको क्रममा त तिमीले सजिलै बुझ्छ होला अब टेबलमा राखेको कुरामा चाहिँ मैले सबै एचटीएमएल लाई चाहिँ डबल कोटले र्याप गरेर राखेको छु
डबल कोटले ऱ्याप गरेर राखेको छु, त्यो भएकोले गर्दाखेरि अलिकति कन्फ्युजिङ होला, तर आई थिङ्क यु अन्डरस्ट्यान्ड। अब यसलाई धेरै अर्को तरिका पनि छ, तिमीले यसलाई एचटिएमएलमा राखेर भित्र चाहिने ठाउँमा पिएचपी युज गरे पनि हुन्छ। त्यो जसरी गरे पनि हुन्छ, म त्यो पनि सिकाउँला बिस्तारै अर्को एक्जाम्पलमा। मैले टेबलमा कसरी राख्ने भन्ने कुरा मात्रै भयो, बुटस्ट्र्याप पनि युज गरेर यहाँ टेबलको क्लास पनि राखेँ मैले। फेस भयो, डाटा आयो सबैको? के छ? गर्दैछौँ सर। हुँदैछ? ल गरौँ त ल। स्लाइडको माथि आएन। योभन्दा माथि त केही छैन खासमा भन्ने भने, त्यो एचटिएमएल मात्रै हो। एचटिएमएलमा फोकस नगरे नि हुन्छ तिमीहरूले अहिलेलाई। के छ र यो?
भयो सबैको भयो यो लिस्ट गर्यो टेबलमा के प्रब्लम छ कसैको भयो सर सबैको भयो नाइस ल टेबलमा हामीले डाटाबेसमा जे डाटा थियो टेबलमा त्यो डाटाबेसको डाटालाई हामीले के गर्यौं ल्याएर डिस्प्ले गरायौं अब व्हाट इफ हैन मलाई जस्तै अहिले लिस्ट भएको डाटामा त सबै डाटा छ अल डाटा छ तर मलाई चाहिँ मेल स्टुडेन्टको मात्रै डाटा लिस्ट गर्नु पर्यो यहाँ टोटल 7 मा दुईटा फिमेल छ बाँकी 5 जना मेल छ एकेरे टोटल 6 मा दुईटा चाहिँ फिमेल छ बाँकी 4 वटा मेल छ व्हाट इफ आई वान्ट टु जस्ट select the data of male students only or male employees only के गर्न सकिन्छ होला can anybody tell me यहाँबाट where gender equals to male राख्नु right we just need to put condition so where so हाम्रो के छ त भन्दा gender equal to we need to just make this in single quote है किनभने string हो male where gender equal to male let's refresh the page now so it will give only the male employees or if you want just females so you can simply do female refresh female this is the where right where condition भयो where मा हामीले कसरी राख्ने भन्ने कुरा so whatever not only the gender you can filter for anything हैन जस्तै तिमीलाई चाहिँ a बाट स्टार्ट भएको नाम मात्रै चाहियो फर एक्जाम्पल if you just don't want to put this but तिमीलाई a बाट स्टार्ट भएको अथवा व्हाटएभर के भनौं a बाट स्टार्ट भएको त नामै रहेछ एउटा रहेछ m बाट ल m बाट स्टार्ट भएको मात्रै चाहियो स्टार्टिङ फ्रम m फर्स्ट नेम स्टार्टिङ फ्रम m so what you do where हेर यहाँ where फर्स्ट नेम अब म यहाँ इक्वल टु युज गर्दिन म लाइक भन्ने युज गर्छु लाइक भनेको चाहिँ कसरी हुन्छ भने अब m बाट स्टार्ट भएको भनेपछि सिंगल कोटमा m you need to put percentage भनेको that can be anything after m स्टार चाहिँ m बाट हुनु पर्यो percentage भनेको पछाडी जे भए पनि हुन्छ so like that भनेपछि if I refresh so it will give me two names only मोहन साई हैन किनभने यो दुईटा डाटा छ and both of them are starting with m see और इमेल एड्रेस को लास्ट मा .np भएको मात्रै भनेपछि के गर्नु पर्यो where email like अगाडि जे भए पनि भयो तर लास्ट मा चाहिँ .np नै हुनु पर्यो %.npc रिफ्रेश यो त सबै त्यही छ so it will select all data हेर त so this is how you can use where clause अहिलेको लागि चाहिँ I'll just leave it to be gender equal to female so you can this as an example हेर त where condition is that clear where बुझिन्छ अब अब अर्को कुरा हेरौँ ल एउटा नयाँ ल म एकछिनलाई यो वेयर पनि हटाउँछु म सबै डाटा राख्छु एकछिन अब तिमीले बुझिहाल्यौ वेयर अहिले डाटाको अर्डर के छ इन व्हिच अर्डर द डाटा आर बीइङ फेच्ड अर्डर हेर त फर्स्टमा यो छ सेकेन्डमा यो छ थर्डमा यो छ इज दिस अल्फाबेटिकल नो सर नो सर के को अर्डरमा आइराछ क्यान यु गेस आईडी को सर आईडी को अर्डरमा आईडी को एसेन्डिङ अर्डरमा आएको छ तर तिमीले चाहिँ इफ यु वान्ट टु फेच दिस डाटा इन अल्फाबेटिकल अर्डरमा फेच गर्नु पर्यो भने के गर्ने होला क्यान एनीबडी टेल मी order by name exactly so we have order by and then you just give the column name अब के त भन्दा हाम्रो फर्स्ट नेम भन्ने फिल्ड त छैन हाम्रो फर्स्ट नेममा ले अर्डर गर्ने so now if I refresh see Amrita Sharma is at top हैन a बाट स्टार्ट भयो mm and then this see alphabetical order भयो and if you want to do this in anti alphabetical order just opposite यो तिलक चाहिँ टपमा आउनु पर्यो अमृता चाहिँ लास्टमा आउनु पर्यो एन्टी अल्फाबेटिकल के गर्ने होला भन त ल अर्डर बाइ फर्स्ट नेम नै गर्ने हो तर इन डिसेन्डिङ अर्डर सो यु नीड टु पुट
DESC at last. DESC descending order को लागि छु. Refresh C. You understand now? Yes sir. Okay. So अब तिमीलाई यहाँ ASC राख्न पनि मिल्छ ascending, तर it is default है, default हो यो. नराख्नु र ASC राख्नु एउटै हो ascending को लागि. Descending गर्ने हो भने चाहिँ you do DESC descending को लागि चाहिँ. So this is order by. Whatever in the order you want to put, just gender को order मा राख्ने हो भने you can simply put order of gender. So first मा male आउँछ होला, त्यस पछाडी female आउँछ, लास्ट मा एकैचोटी. Whatever तिमीले के को order मा राख्छौ भन्ने कुरा भयो चाहिँ. I'll just remove descending. बुझै छ हैन? So अब मलाई order को पनि भयो ल, you understand this. अब अर्को एउटा के हेरौँ है, यो अर्डर हेर ल. अब एउटा के हेरौँ भने एउटा लिमिट गरेको हेरौँ है. लिमिट डाटालाई लिमिट गर्ने भनेको मतलब के भने जस्तै मैले यहाँ अहिले कतिवटा डाटा छ, भयो जति सबै डाटा आइरहेछ. 6वटा होला आई थिंक, 1 2 3 4 5 6. र तिमीलाई यो ओन्ली वान्ट टु फेज 3 डाटा, पहिलाको फर्स्टको 3टा डाटा मात्रै फेज गर्नु पर्यो भने के गर्न सकिन्छ होला? लास्टमा चाहिँ यु क्यान पुट लिमिट. सी लिमिट 3. लिमिट 3 गरेपछि इट विल जस्ट फेज 3 डाटा. जुन जुन आउँछ फर्स्टमा 3टा त्यही मात्रै फेज हुन्छ. लिमिट 3 गरेपछि सी लिमिट 3 3टा आयो. लिमिट 4 गर्यो भने 4टा आउँछ. लिमिट हो यो चाहिँ. डाटा भए तापनि डाटा त छ हामीसँग हैन, डाटा त धेरै छ होला, तर यसले फेज गरिराखेको कति मात्रै हो? 3टा मात्रै हो. यो कन्डिसनमाले सबै डाटा धेरैवटा 6वटै भेट्छ, तर वी हैव पुट लिमिट. बुझ्दैछ? Yes sir. अब तिमीलाई जस्तै 3टा चाहिया हो, तर फर्स्टको 3टा हैन, लास्टको 3टा. लास्टको 3टा भन्दा नि 4th 5th 6th चाहिएको हो तिमीलाई. स्टार्टिङ फ्रम 4th चाहिया हो भने तिमीले यस्तो लेख्न मिल्छ, अफसेट भनेर लेख्न मिल्छ. अफसेट भनेर लेख्न मिल्छ. अफसेट 3 गर्यो भने इट विल फेज डाटा फ्रम 4th टु 6th. 4th 5th 6th आउँछ है अफसेटले चाहिँ त्यो गर्छ. हेर यहाँ यो आयो नि जुन यो 4th 5th र 6th हो, लास्टको 3टा नै हो भनौँ न हाम्रो अहिलेको केसमा चाहिँ 4th 5th र 6th हो. अफसेटले चाहिँ त्यो गर्छ. फेरि लिमिट 3 चाहिँ 3टा फेज गर्ने हो. अफसेट भनेको चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्ने हो. अफसेट 3 गर्यो भने 4th बाट स्टार्ट हुन्छ. अफसेट 2 गर्यो भने 3rd बाट स्टार्ट हुन्छ. जस्ट स्केप फर्स्ट 3 भन्न खोजेको हो क्या यो अफसेट 3 भनेको. अब यही कुरालाई अफसेट 2 गर्यो भनेदेखि के हुन्छ? गर्यो भने 3टा आउने हो, तर 3rd बाट आउने हो. 3rd 4th र 5th आइरहेछ यहाँ अफसेट 2 गर्यो भने. ठीक छ है. अब यसलाई सर्ट फर्ममा लेख्न पनि सकिन्छ. जस्तै यही कुरा जुन मैले लेखेको छु नि, यही कुरा मैले जुन लेखेको छु यो क्वेरी हैन, यसलाई यो लिमिट 3 अफसेट 2 लेख्नुको सट्टा लिमिट 2,3 लेखे नि हुन्छ है. यो अगाडिको 2 चाहिँ अफसेट हो, पछाडिको 3 चाहिँ लिमिट हो. यो दुईटा एउटै हो. यसलाई मैले कमेन्ट आउट गरेँ भने स्टिल गिभ द सेम रिजल्ट है. मैले अगाडिको कमेन्ट गर्दा पनि भनेको लिमिट 3 अफसेट 2 गर्नु र लिमिट 2,3 गर्नु एउटै कुरा हो. यु अन्डरस्ट्यान्ड द्याट थिङ? ठीक छ. लिमिट भनेको चाहिँ हामीले डाटालाई लिमिट अफसेटले चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हो. इज दैट ऑल क्लियर? Yes sir. अब अर्को एउटा पढौँ ल, डिलिट डाटा. डाटालाई अब सिलेक्ट गर्ने भयो है. अब सिलेक्ट डाटा आइसक्यो. अब कन्डिसनललाई हटाइदिन्छु म. सबै कन्डिसन अर्डर बाइ चाहिँ राख्छु. लिमिट चाहिँ म हटाइदिन्छु अहिलेलाई. ल सबै डाटा देखाउँछु एकचोटि. अनि आई विल जस्ट मेक इट
12 है 12 राख्नु पर्यो देखियोस् ल ठीक छ हामीसँग अहिले टोटल डाटा भनेको वी हैव 6 डाटा 6 वटा छन् अब तिमीलाई फर इक्जाम्पल यो एउटालाई कुनै एउटालाई डिलिट गर्न मन लाग्यो ल मोहन साई डुप्लिकेट जस्तो लाग्यो तिमीलाई इफ यु वान्ट टु डिलिट दिस वान के गर्छौ होला त ल डिलिट गर्नको लागि इट्स भेरी सिम्पल है सजिलो छ लेट्स मेक अ फाइल न्यू फाइल डिलिट को लागि एन्ड सेभ इट एज delete.php I'll just make php over there अनि म केही गर्दिन डाटाबेस को कनेक्सन छँदैछ म त्यसैलाई रिक्वायर गर्ने हो I just don't write every time connection.php लेखिहालेँ हैन connection.php लेखेँ मैले त्यस पछाडी यो कनेक्सनको केही लेख्नै परेन अब डिलिट गर्नको लागि तिमीले एसक्यूएल लेख्नु पर्यो एसक्यूएल टु डिलिट अर रेकर्ड हैन एउटा रेकर्ड डिलिट गर्नको लागि यु राइट एसक्यूएल अब के एसक्यूएल हुन सक्छ त डिलिट को लागि क्यान एनीबडी टेल मी किनभने तिमीले डाटाबेस त पढिसकेका छ यु नो द एसक्यूएल मलाई एउटा ल यो डिलिट गर्न यो रोलाई डिलिट गर्नु पर्यो मोहन साई वाला delete from employee where id equals to 4 right delete from table name employees and where अब हाम्रो युनिक आइडेन्टिफायर भने त्यही आइडी त हो नि हैन सो आइडी वेयर नेम फर्स्ट नेम इक्वल टु मोहन गर्यो भने त दुईटै डिलिट हुन्छ फेरि हामीलाई एउटा मात्रै डिलिट गर्नु छ फो आइडी भएको सो वेयर आइडी इक्वल टु 4 गरे मैले दिस इज जस्ट द एसक्यूएल अब यसलाई एक्जिक्युट गरेको छैन एक्जिक्युट नगरिकन त डिलिट हुने कुरा भएन हैन अब नाउ वी विल एक्जिक्युट दिस एक्जिक्युट गर्नलाई सजिलो छ म इफ कन्डिसन भित्रै राख्दिन्छु सो कनेक्सन डट अब जहाँ राखे नि भयो कनेक्सन डट क्वेरी क्वेरीमा हामीले त्यही एसक्यूएल लाई पास गर्ने हो कनेक्सन अब्जेक्ट हो अब यसले ट्रु रिटर्न गर्यो भने इक्वल टु ट्रु गरे पनि भयो और यो यतिकै यसले ट्रु चेक गरिहाल्छ वी डोन्ट नीड टु डु दैट कनेक्सन क्वेरी एसक्यूएल यो भयो भनेदेखि हामीले एउटा के मेसेज दिन्छौँ भने रेकर्ड डिलिटेड सक्सेसफुली भन्ने मेसेज दिन्छौँ अब केही कसम डिलिट हुन सकेन भने नहुन पनि त सक्छ नि जस्तै त्यो आइडी नै एक्जिस्ट गरेन भने डिलिट हुँदैन त्यस्तो बेलामा हामी के गर्छौँ सिम्पली इको एरर डिलिटिङ रेकर्ड भन्छौँ अनि के चाहिँ एरर हो त भनेर थाहा पाउन मन लाग्यो भने यु क्यान सिम्पली डु कनेक्सन डट एरर भन्ने यो अब्जेक्टको प्रपर्टी छ त्यो गर्यो भने एरर के हो पनि देखिन्छ यु डोन्ट फर्गेट टु क्लोज द कनेक्सन है कनेक्सन अघि हामीले क्लोज गरेनौँ होला सिलेक्ट गर्दाखेरि त्यो बिर्सिनु हुँदैन क्लोज गर्न कनेक्सनलाई जस्तै अघि हामीले सिलेक्टमा एकचोटि हेरिहालौँ सिलेक्टमा हामीले सबै कामहरू त गऱ्यौँ लास्टमा वी फर्गेट टु क्लोज यहाँ लास्टमा काम सकिसके पछाडि डोन्ट फर्गेट टु क्लोज द कनेक्सन है कनेक्सन कहिले ओपन छोड्नु हुँदैन डोन्ट फर्गेट टु क्लोज दिस अब मैले क्लोज गरेँ मैले अहिले गर डिलिटमा पनि त्यही भयो हैन डिलिट फ्रम इम्प्लोइ वेयर आइडी इक्वल टु फो आइडी भएकोलाई डिलिट गर्ने कनेक्सन डट क्वेरी एसक्यूएल गर्यो भने यो एक्जिक्युट भइहाल्छ एक्जिक्युट भएर ट्रु रिटर्न गर्यो भने रेकर्ड डिलिटेड भयो भएन भनेदेखि एरर डिलिटिङ रेकर्ड भने हामीले एररलाई प्रिन्ट गर्यौँ लेट्स नाउ रिफ्रेस भन्दा पनि लेट्स गो टु एनदर delete.php मा जाउँ है कहाँ पुग्यो हाम्रो ए धेरै इन्सर्ट पो भयो त फेरि हैन न लेट्स गो ओभर देयर एन्ड delete.php मा क्लिक गरौँ अब रेकर्ड डिलिटेड सक्सेसफुल्ली भन्यो अब हेरौँ है यहाँ यो फो वाला बस्छ कि बस्दैन रिफ्रेस गरेर हेर्दा गइसक्यो डिलिट भइसक्यो फो वाला अब फेरि मैले यो delete.php लाई रन गरेँ भने चाहिँ यसले रेकर्ड डिलिटेड भन्यो अब तैपनि हाम्रो छँदै नभएपछि यसले डिलिटेड भन्यो हैन मेसेज अब एरर डिलिटिङ भनेन नि किनभने अब अलरेडी डिलिटेड भइसके पछाडि त्यसले ट्राई गरेन अब अरु केही कारणले डिलिट भएन भने चाहिँ देखिएला त्यहाँ जस्तै तिम्रो इम्प्लोइजको ठाउँमा के अरु टेबल नेम मिस्टेक भयो भने हैन एरर डिलिटिङ आउँछ नि इम्प्लोइ दिस टेबल डज नट एक्जिस्ट भन्ने टाइपको अहिलेको लागि त इट्स बीन डिलिटेड व्हेन यु रिफ्रेश यु क्यान नट सी देयर हेर त डिलिटको सजिलै छ
भयो सबैको भयो डिलिटको भयो सर। ल आजलाई यति गरौँ हामी अब अपडेट एउटा बाँकी रह्यो विल डु द्याट इन नेक्स्ट क्लास अनि त्यस पछाडि विल डु वान प्रोजेक्ट मिनी प्रोजेक्ट हैन क्रुड एप्लिकेसन बनाउँछ हामी नर्मली क्रिएट रिड अपडेट डिलिट भएको सबै कुरा विथ फर्म भ्यालिडेसन एन्ड एभ्रिथिङ त्यो भनेको चाहिँ यस्तो हुन्छ आई विल सो यु सम एक्जाम्पल भनेको यस्तो हुन्छ वी डु ह्याभ अ लिस्ट हैन लिस्टमा हामीले एड न्यू युजर गरे पछाडि यु क्यान एड है एड गर्ने कुराहरू भयो सो यु क्यान फिल अ भ्यालिडेसन पनि भयो एड भयो त्यसपछि यु क्यान भ्यू द डाटा यु क्यान एडिट एन्ड चेन्ज द मोडिफाई द डाटा हैन मोडिफाई गर्न पनि सक्ने भयो एन्ड देन यु क्यान इभन डिलिट द डाटा यो खालको चाहिँ एप्लिकेसन हामी एउटा बनाउँछौँ है क्रुड एप्लिकेसन यो भइसकेपछि तिमीलाई प्रोजेक्ट गर्न पनि सजिलो हुन्छ तिम्रो असाइनमेन्ट रिलिज हुन्छ अब नेक्स्ट विकतिर त्यसमा पनि हेल्प गर्छ यो चाहिँ अब हामी नेक्स्ट क्लासबाट स्टार्ट गर्छौँ है त्यो अपडेटको एउटा पढेर है त ल के क्वेसन छ कसैको छैन छैन सर छैन थ्याङ्क सर। यू थ्याङ्क यू सर।